ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। आहै गाई जात्रा आयो, आहै नेता बौलायो। संसारमा 3टा सी, एउटा ऋषि, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो न जानाति थाङकोट कटस्य। आहै गाई जात्रा आयो, आहै नेता बौलायो। आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो। आहै 3टा नेता जुट्यो, आहै एमाले फुट्यो। आहै नेता टुट्यो, आहै शेरलाई दसैँ आयो। आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। ए दुःख गरी गणतन्त्र ल्याएको अहिले भाँडतन्त्र भएको। ए दुःख गरी गणतन्त्र ल्याएको अहिले भाँडतन्त्र भएको। आहै प्रचण्डे कस्तो दैचिउरे जस्तो, आहै देउबा कस्तो खाइ माते जस्तो। आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकल काटे जस्तो। आहै महतो कस्तो ब्यारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो। आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो। आहै रामबहादुर थापा बादलले कस्तो सिमसिम पानी जस्तो ठाउँ झट्ट्याक्क पानी। आहै विप्लवे कस्तो हन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो। आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाको। सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओठतालु सुक्यो कालो गयो, झन्कालो आइपुग्यो निरसलाल। ओठतालु सुक्यो कालो गयो, झन्कालो आइपुग्यो निरसलाल। बेमानी नेताले जनता अलमल। 2/3 पार्टी थियो 1/3 झर्यो, पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बामदेव बाजे आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसलाल। बैमानी नेताले जनता अलमल, बैमानी नेताले जनता अलमल। बाबु दाइको नाटक भन्दा नौटङ्की नै बेसी। चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्। के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबर आउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलाल। धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलाल। बैमानी नेताले जनता अलमल। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है नमुन्दै। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर। काम गर्ने जागर छैन खाने बेला आगर।
कहिले हुक्के कहिले झोले कहिले चाहिँ बन्ने हनुमान को कस्तो कस्तो भन्ने अब आफै जान हे पौडी खेल्छन् दुखीका आँसुमा बिग्दिनाले रक्सी र मासुमा निरस लल बैमानी नेताले जनता अलमल। क्षमा चाहन्छु म किन व्यङ्ग्य गरेन र व्यङ्ग्य गर्न पनि चाहेन आज भने हामी अलिकति यहाँ आउँदै गर्दाखेरि म गीत पनि गाउँदिनँ आज किनकि आजकै यो गाई जात्राको दिन गाएको गीतहरू पनि सही ठाउँमा नलाग्ने भयो। त्यही भएर अरू बेला हामी काम गर्नेछौँ, हाँस्य व्यङ्ग्य प्रस्तुत गर्नेछौँ। हाम्रो हाँस्य व्यङ्ग्यले कहिलेकाहीँ गम्भीरता पनि बनाउँछ भन्ने आशाका साथ धेरै धेरै धन्यवाद छ। म सडकमा आउँछु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ। म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु, मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ। म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु, मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला। निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भनौँला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौँला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा च्यापिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य कविता पढ्नु र भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। प्रधानमन्त्री हुनु र डनहरूको नायिके हुनु, न्यायाधीश हुनु र क्यारेमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, मलाई उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ।
धन्यवाद। छु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगादिन्छु ताला जोगिन्दर पानवाला। संसारमा 3टा सी छन्, संसारमा 3टा सी, एउटा ऋषि, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो 3टा सीको काम चाहिँ के रहेछ भने ठन्डालाई गरम गराउने, गरमलाई ठन्डा गराउने। यो एसीले ठन्डालाई गरम गराउँछ, गरमलाई ठन्डा गराउँछ। अर्जेन्टिनाको मेसीले त्यहाँ रङ्गशालामा बसेका दर्शकहरूलाई उसको खेलको प्रभावबाट ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। अर्को यहाँ रिपोर्टर्स क्लबको ऋषि हुनुहुन्छ, उहाँले सारा दर्शक महानुभावहरूलाई टेलिभिजनको पर्दामा होस् या चाहे रिपोर्टर्स क्लबको यो मञ्चमा होस्, ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। तिनै ऋषि दाइ जो पढ्दाखेरि अति ट्यालेन्ट, मास्टर साहबले सरले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ भनेर क्लासमा पनि सबैभन्दा पछाडि लुकेर बस्नुहुन्थ्यो, त्यही पनि सरले सोधिहाल्नुहुन्थ्यो। विज्ञान पढाउने सर तराईबाट जाने, त्यही पनि सोध्नुहुन्थ्यो, ऋषि म टक्क, हजुर हिजो मैले विज्ञान पढाएको थियो, तिमीलाई थाहा छ? थाहा छ हजुर। ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ? ऋषिदाले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाए। ऋषि हजुर, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? ऋषिदाले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। हाम्रो ऋषि दाइपछि मेरो कोटी कोटी नमन, कोटी कोटी नमन। जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, तराई मधेस पनि हाँस्नुपर्छ। हजारौं लाखौं अरबौं खर्चेर गलगिद्द हसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साक्षी राखेर 3 जनाको मिलोमतोमा संविधान ल्याए, दाई गरे रजाई गरे, दाई गरे रजाई गरे, बाँडी चुडी खाए, देश रित्याए, आखिर 2 जनाको झगडा पर्दा फेरि संविधानै सिद्ध्याए। संविधानको विषयमा गीतामा भगवान कृष्णले भन्नुभएको छ, पारित्रणाय पत्रुणाम दुष्टकृतम आइएनजिओ, धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो युरो। धोक्नुसम्म धोके, एक-एकवटा आइएनजिओ बोके, जनताको संविधान भण्ड खोके, बिचरा जनतालाई संविधानको मासुको सुमा भुल्याए, रक्सीको सीमा डुबाए, संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए। बनाउने बेलामा विद्वान खोजेनन्, समानुपातिक र समावेशी भन्दै जात जात बटुलेर सभासद बनाएर पाले। अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रुवाबासी गर्न थाले। फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले। हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको। राम मन्दिर बनाउन हुने, ईश्वरको नाम लिन नहुने। बाले खाएको शपथ र आमाले हाँसेको खित्का सुन्दा एउटा गीतको याद आउँछ, बाउमादले आमा मारुनी त्योभन्दा अगाडि जानु पर्दैन, बा घिन्ताङ घिन्ताङ आमा छमछम, कसले नचाह्यो छमछम। कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली। कहिले मादलको तालमा नाच्न पर्ने, कहिले बादलको तालमा नाच्न पर्ने, कठैबरी बिचरी कठपुतली। विपक्षको नरसिंह अवतार त्योभन्दा पनि गए गुज्रेको। संविधान घोका छ, झन्डा बोका छ, पृथकता देखा छ। चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती। हामीले कोसँग गएर गर्ने बिलाउना? के नेपाली जनता सधैँ तपाईँहरूको खेलाउना? रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। तराई हाम्रो पहाड हाम्रो, हाम्रै हो हिमाल, झुक्दैन झन्डा गरिन्न बन्डा अखण्ड नेपाल। हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। हामी
कालो बिरालोले बाटो काट्यो भने साइड परेन भन्छौँ, त्यो बिरालोले के सोचे होला हेर्नुहोस् त। युरोपतिर अमेरिकातिर बिरालो पारे हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोले के सोचे होला, बिरालोको तर्फबाट म भन्छु। आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा स्वानी पहिला गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्न भनेर पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाटा चढ्न नसकेर सुवा भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्छ्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटोमा भेटाइ बिरालोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साँट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साँट्या छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काटेका छन्। आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कोलाई दुःख दिन्छन्, अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पालेका हुन्छन्। तर पालेर के गर्नु, कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ, कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे। दुवै चारखुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चारखुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। यो भन्दा बढ्ता नभनौँ, फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो नजानाति थाङकोट कटस्य। चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुनु रे। प्रहरी सदस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्य अनि खुलस्त रहस्य। प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै पठाइदिन्छन्। हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ? म चितवन जाँदैछु, चितवनमा काम पर चितवनमा जाँदैछु। चितवनको साथीले भने चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटल व्यवसायको हुन्छ, केटा डेरा चक्रपथभन्दा बाहिर लिन्छे। बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, 6औँ पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुणले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुणी। घरमा भरभराउँदी श्रीमती, आँगनभरि छरछरी, काममा गाने उपाएर सधैँ बुढाको मन परि। श्रीमती भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कललाई राखेको हुन्छ बाहिर एउटा घन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पाठन उता बुढो गर्छ रासलीलाको उद्घाटन, बाहिर एउटा आवाज आउँछ, नानी तिम्रो कोठा को मान्छे? गाउँबाट अङ्कल आउनुभयो, घरबेटी भए। तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने। तपाईँले पैसा दिए भइगयो किन ढोकालाई हेर्नु पर्ने? बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। हेर्नुहोस् केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधबैँसे बुढाको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा सब्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्का स्वानी पनि उडाइदिन्छ, सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको समय स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा अधबैँसे पुरुष देख्यो भने तपाईँहरू भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा फसिसकेको छु, एकजना दाईको भाउजू 16जना भाउजूले नमस्ते गरिसकेको छु। मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए।
मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। हामी ओरिजिनल श्रीमती बोकेर हिँड्नेले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे, उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँडे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, यो गाई जात्रा हो, कसले के गर्छ र 64 जनालाई त नमस्ते गरेँ, अब 2-4 जनालाई नमस्ते गरेर मलाई के फरक पर्छ र।